किन्छ नि स्टार्ट जति आउँदाखेरि भाडा सकिन्छ त्यसपछिको बाँकी कुराहरूलाई के गर्ने कसो गर्ने भन्ने कुरा त्यो हामीले लास्ट बुझ्नुभन्दा अगाडि सबै कुरा बाँच्नेहरूले सहनु पर्ने रहेछ कि कठोर हुनुपर्ने फोटो बाँध्नु पर्ने पनि हामीले रहेछ दुरुस्तानको एउटा न एउटा उहाँसँगै भएर उहाँकै कारणले मृत्यु भएको सजायका कारणले चाहिँ त्यो अब सजाय अदालतले गर्ने कुरा हो अब त्यो किटानी जारी भयो तर झुन्ड्याइएको कि आफै झुन्ड्याएको भन्ने अब उहाँहरूको उसमा चाहिँ अब त्यो पुलिसलाई पनि रिपोर्ट पठाउनु हुने रहेछ रेजिस्टर्ड कस्टडीमै भएको हुनाले अब चाहिँ छानबिन प्रहरीको तर्फबाट अनुसन्धान हुने एउटा सिङ्गो संस्था छ सर हुन्छ सबै ला छ यो बेला आएको दलबल सधैँभरि हुन्न पनि हेर्नु तपाईँ यहाँ तपाईँहरू दुई तिनजना आउनु र हामी यत्रो ग्रुप अझै हामीले आह्वान गऱ्यौँ भने त होला नि त्यस्तो माग चाहिँ बडा रूपमा राख्ने हो जसले जसले यस्तो कर्तव्य गर्यो ऊ चाहिँ कडा गरेर उसलाई छुट्टाबिन्दा भइसक्यो फेरि अहिले चाहिँ कुरा सुन्नमा के आयो घरतिरबाट पनि कुरा आछ अरे भनेर फेरि भोलि यहाँ साथीहरूले उसको लागि धेरै गरेँ बचाउन सकिएन तर फेरि केही साथीहरूलाई दोषारोपण हुन्छ कि भोलि गाह्रो हुन्छ कि भन्ने चाहिँ हामीलाई पिरलो भयो स्वयं बुवा हुनुहुन्छ साँच्ची हुन त तर अब लैजाने कुरामा पनि रिपोर्ट के हुन्छ जस्तै ल ठिकै छ उसले हत्या गरेकै हो भन्ने रिपोर्ट रह्यो भने त ठिक छ त्यो प्रमाण सहित त्यस्तो भन्यो अब होइन भन्यो भने हामीले साँच्चै लास बुझ्ने कि अथवा त्यो प्रमाणित नभएसम्म अथवा दोषी करार नभएसम्म हामी चाहिँ धर्ना गर्ने कि अब त्यो विषयमा चाहिँ परिवारकै कुरा हुन्छ होइन अब यहाँ सबै कुराको तारतम्य लाने उतै दाह संस्कार गर्ने कुरामा त दुईमत भएन सबै आमाको सबैको चाहना त्यही छ तर त्योभन्दा अगाडि हामीले त ऊमाथि अन्याय भएकोलाई त अन्याय र प्रमाणित त गर्नु पऱ्यो त्यसले गर्दा त्यो के रहन्छ त्यो बुझेर एकचोटि छलफल गरेर सबै कुरा गर्ने कि अब जानै मात्रै हतार गरेर भोलि न्याय पाइएन भने पनि त्यो अर्को पीडा बोध हुन्छ त्यसले गर्दाखेरि अहिले फेरि यहाँ बुवा यहाँ अहिले लास उठाइसकेपछि हामीले फेरि भित्र राख्ने भन्ने कुरा हुँदैन अब के तपाईँहरूको माग के छ त अब यो चाहिँ अब ल भने जस्तो हामीले त अब हत्या नै भने अब यो अनुसारले भएन भने चाहिँ भोलि होइन फेरि अब तपाईँले ल लास लानलाई मात्र ढिला के अरे हतार गरे हो कि अनि अब भोलि बिहान फेरि ल हामीले त यो सोचेको थियौँ रिपोर्ट यहाँ आयो हामीलाई चाहिँ अब एम्बुलेन्समा हालै पठाइदिए भन्नु होला तपाईँहरूको कुरा हो त्यो त अब तपाईँले पनि कुरा गर्नु पर्यो के गर्ने हो हामीले लास बुझ्न हामीलाई न्याय मिल्छ कि मिल्दैन नत्र हामीले धर्म गर्छौँ हामी यति मात्र पो यहाँ त हजारौँ छ नि त उहाँको परिवार त धेरै छ अपराधीलाई त जसले त्यो कुकृत्य गर्यो उसको लागि त हामी त लाग्छौँ त्यो त्यस कारणले अर्को कुरा के पनि छ भने अर्को कुरा के छ भने बुवाले के बुझ्दिन पऱ्यो सबभन्दा ठुलो कुरा भनेको कानुनले अब तपाईँलाई खोज्छ किटानी जाहेरी दिएको हजुरले हो होइन किटेन जाहेरीको हजुरले दिइसकेपछि त्यहाँ भोलि अब फलानुले मिल्ने भन्ने अर्को भन्ने अर्को भन्ने कुरामा तपाईँको उतापट्टि तपाईँलाई फलाउने फुकाउने तपाईँलाई चाहिँ यसो गर्ने उसो गर्ने भन्ने बाटोमा भोलि तपाईँ आज सुर्खेत जानुभयो सती कति गर्नुभयो तिनचोटि चारचोटि आउँदाखेरि भाडा सकिन्छ त्यसपछिको बाँकी कुराहरूलाई के गर्ने कसो गर्ने भन्ने कुरा त्यो हामीले लास बुझ्नुभन्दा अगाडि सबै कुरा को अघि सरसँग पनि कुरा भयो लास बुझ्नुभन्दा अगाडि सबै कुरा गर्नु भयो अब पारिवारिक हिसाबले डिभोर्स चाहिँ भइसकेको रहेछ उतापट्टिको परिवारले त्यति धेरै उहाँको बारेमा त्यो गर्ने कुरा भएन छोरो नाबालकै छ नाबालक छोरो त्यो बाटो छैन हजुरहरूको कुरा चाहिँ एकचोटि राम्रोसँग सल्लाह गर्नु सरहरू हुनुहुन्छ न्याय पाउने न्याय पाइसकेपछि पनि सुर्खेतमा सधैँ कति हुने तिन दिनपछि म्याथ थप्ला फेरि म्याथ थपेपछि हजुर आउनु पर्ला फेरि अर्को दिन आउनु पर्ला त्यो कुराहरू चाहिँ अझै केही कुराहरू छन् भने अझै दबाब दिएर त्यो पाटो के छ भने सल्लाह गर्नु अब यो के छ भने एउटा सिङ्गो संस्था छ सर हुनुहुन्छ सबै ला छ यो बेला आएको दलबल सधैँभरि हुन्न पनि हेर्नु तपाईँ यहाँ तपाईँहरू दुई तिनजना आउनु र हामी यत्रो ग्रुप अझै हामीले आह्वान गऱ्यौँ भने त होला नि त सबै त्यो त्यो कुरालाई चाहिँ एकचोटि ख्याल गर्नु तपाईँहरूले उहाँ लग्नु होला उहाँको मान्छेले किन ल्याएको लास अनि उहाँ किन धरना नदिएको भन्यो उनीहरूले भनेर के हुँदैन त्यो हाम्रो इच्छा हो त्यही भएर तपाईँहरूको इच्छा क्लियर तपाईँहरू कसैलाई हजुरहरूलाई पनि मैले आज गर्छु म कसैलाई पनि दोष छैन जसले देशहरूलाई आत्महत्या गर्यो त्यसलाई पनि आत्महत्या होस् करामा करा कारवाही होस् भनेर मैले त्यही चाहन्छु त्यही हो सबै कुरा हो हजुरहरू सबै मेरो छोरीको लागि साथीभाइहरू दिदीबहिनीहरू दाइभाइहरू हुनुहुन्छ मेरो छोरीको गुरुहरू हुनुहुन्छ अनि त्यो मलाई खुसी लागेको छ तर त्यो केही के गर्ने हो
केही चिन्ता नहोस् त्यसको लागि आत्महत्या र हत्यामा पहिला प्रमाणित हुनु पर्यो त्यसपछि चाहिँ दोषीले कारवाही पाउन पर्यो पीडितले न्याय पाउन पर्यो हजुर किनभने हाम्रो एउटा सेलिब्रिटीको मागको छ होइन जाने कुरामा आउने कुरामा भोलिका दिनमा फेरि हामी संस्थागत रूपमा सबै किसिमले तयार छौँ तर कानुनी कानुन भनेको कानुनी भावनाले हुँदैन रिपोर्ट त आज आउँछ रिपोर्ट आइसकेपछि हामी पुलिस प्रशासनसित पनि पुलिस प्रशासनले त हामीलाई चित्त बुझाउनु पर्छ होला नि त प्रशासनले लिनुहोस् भनिरहँदा के आधारमा लिने त हामीले होइन यतिको बोकेर हिँड्ने कि अथवा कुन आधारमा उसले ऊ कारवाहीको घेरामा नपरुन्जेल हामी सजिलो पो बन्दिनी हो कि फेरि भोलि उनीहरूको लागि भन्ने कुरा चाहिँ सोचनीय छ कि यो कुरा सोच्नुपर्छ बुवा नै हुनुहुन्छ अब सबै कुरा हजुरले पनि भन्नुहोस् भने पनि हजुरलाई नि के थाहा छ र कसैलाई थाहा हुँदैन हाम्रो माग चाहिँ कडा रूपमा राख्ने हो जसले जसले यस्तो कर्तव्य गर्यो ऊ चाहिँ कडा कारवाही उसलाई कडा कारवाही हुनु पऱ्यो भन्ने हो हाम्रो माग चाहिँ त्यही हो त्यो विषयमा छलफल गर्दाखेरि आफू कडा रूपमा प्रस्तुत हुनु पऱ्यो त्यति हो अब अहिले बुझ्दाखेरि चाहिँ डक्टरले प्रारम्भिक रिपोर्ट दिने हो कि अथवा लिखित दिने हो त्यो विषयमा हामी सुरुमा त्यो कन्फर्म भएर मात्रै लास्ट बुझौँ त्यति एक्चुअली अब परिवारलाई नआतिएर एकचोटि चाहिँ अब पुलिसले पनि त हामीलाई त्यो रिपोर्टपछि त एउटा तपाईँलाई परेको पीडा हामीले त महसुस मात्रै गर्न सक्छौँ हामीले त एउटा गाईका बहिनी नानी गुमायौँ तपाईँको छोरी होइन आफ्नो काखमा हुर्केको बच्चा हो त्यो पीडा त तपाईँले अब कसरी व्यक्त गर्ने र यो उमेरमा होइन आफ्नो काखको आफ्नो सन्तान अब यो अवस्थामा देख्दा मन त कसरी मान्छ होला तर अब के गर्ने अब बाँच्नेहरूले सहनु पर्ने रहेछ कि कठोर हुनुपर्ने मुटु बाँध्नु पर्ने पनि हामीले रहेछ अब यसलाई चाहिँ उहाँले मदन गरेर अलिक पाको हजुर नै हो अब हामी पनि केटाकेटी नै हो खास भन्ने हामीलाई पनि त्यो एउटा पाको निर्णय चाहिँ हजुरले गरेर के गर्छ के गर्नुपर्छ त्यसको लागि चाहिँ अरू सबै हामी छ तपाईँले आइस मगाउनु पर्ने भयो त्यो आइस साइज कतामा पाइन्छ हामी मगाउनु अब संस्थागत तौरबाट तपाईँ भर्खरै डाक्टरसँग सल्लाह गरेर पनि आउनुभयो प्रारम्भिक रिपोर्टको आधारमा पनि आत्महत्याको एउटा सङ्केत देखियो भन्ने कुरा आयो जुन रूपमा तपाईँ हामीले आकलन गरेको थियो त्यो त्यसको बिल्कुलै फरक जानकारी बाहिर आइसकेपछि अब संस्थागत प्रक्रिया के रहन्छ र यही प्रक्रियामा तपाईँहरू कुरिरहनु भएको थियो यसको आधिकारिकता के आउँछ त्यसपछि हामी प्रक्रियामा अगाडि बढ्छौँ पनि भन्नुभएको थियो अब के हुन्छ यस्तो छ अब हामीले पोस्टमार्टमको रिपोर्ट कुरिया थियौँ होइन त्यहाँको प्रहरीले कोठाबाट जतिसुकै प्रमाणहरू सङ्कलन गर्नुभएको छ त्यो बाहेक मृत्यु कसरी भयो भन्ने बारेमा अब पोस्टमार्टम एउटा प्रवृत्ति हो प्रवृत्तिलाई हामीले मान्नु पऱ्यो र त्यसैलाई कुरेर बसेको हो र उहाँहरूको अहिले चाहिँ त्यो ब्लडको भेजिन स्वाब त्यो चाहिँ टेस्ट गर्न पनि बाँकी छ त्यो चाहिँ फेरि प्रहरीमै बुझाउने हो र अहिले चाहिँ त्यो प्रकृति अथवा ह्याङ्गिङ नै हो सेल्फ ह्याङ्गिङ हो कि भन्ने चाहिँ उहाँहरूको अब हामीले बुझेसम्म अब यसरी बुझौँ झुन्डिएको चाहिँ हो तर झुन्ड्याइएको आफै झुन्डिएको भन्नेमा अब उहाँहरूको उसमा चाहिँ अब त्यो पुलिसलाई पनि रिपोर्ट पठाउनु हुने रहेछ र त्यो सेल्फ ह्याङ्गिङ देखिन्छ भन्ने चाहिँ अब हामीलाई इनिसियल जानकारी चाहिँ त्यसरी भयो अब ब्लड हामीलाई यहाँबाट जानकारी आफैबाट भयो आत्महत्या उहाँले गर्नुभयो भन्ने देखियो उहाँले पनि अझै रिपोर्टहरू बाँकी छ ब्लडको रिपोर्ट बाँकी छ पोइजनिङ छ कि होइन त्यसपछि अरू स्वाबहरूको पनि बाँकी छ अहिले चाहिँ ह्याङ्गिङको ऊ हेर्दाखेरि त्यस्तो देखिन्छ भनेर उहाँले बाबालाई डक्टर साहबले आफैले होइन उहाँको बडीले चाहिँ हेरेर राख्नुभयो अब चाहिँ त्यो अरू दुईवटा स्वाब कुर्ने कि भन्ने छ अब लास व्यवस्थापनका लागि तपाईँले छलफल गर्नुभयो होइन उहाँको स्वाब चाहिँ लिएर जाने कुरा पनि भयो उहाँको बाबासँग तपाईँले झन्डै 10-15 मिनट छलफल गर्नुभयो र त्यसपछि उहाँ अन्तत लिएर जाने बुवाले नै म अहिले अब किनभने जो एउटा जसलाई हामीले जसका कारणले उसको मृत्यु भयो भन्ने सोचेको छ ऊ त अलरेडी नै एरेस्टेड कस्टडीमै भएको हुनाले अब चाहिँ छानबिन प्रहरीको तर्फबाट
अनुसन्धान हुने क्रम जारी छ। अब लिएर जान पाए हुन्थ्यो भन्ने चाहिँ बुवाले डाक्टर साहबसित आफै पनि सरसल्लाह गर्नुभएको छ। त्यसले गर्दाखेरि अब उहाँहरूको सल्लाह पनि तपाईँहरूले अब जो जसलाई पोलिएको छ त्यो व्यक्ति त अनुसन्धानमै छ, पक्रिसकेको छ। अब के को लागि तपाईँहरूले लासलाई चाहिँ धेरै दिन राख्ने त अब तपाईँहरूको विचार हो भनेर उहाँहरूले छान्न पनि दिनु। एउटा एउटा प्रसङ्ग के पनि जोडिन्छ भने जस्तो अहिले तत्काल यो आत्महत्या र हत्याको प्रारम्भिक जानकारी पूर्ण रूपमा नआएको हुनाले भोलि यसको चाहिँ ठोस निर्णय भोलि के गरी जो व्यक्तिबाट अहिले जानकारी प्राप्त भएको छ त्यो अनुसार नै भोलि अर्को रिपोर्ट आयो भने मतलब उहाँ आत्महत्या गरेको हो तर आफै हो भनेर चाहिँ जो सम्बन्धित व्यक्ति समातिएको छ त्यो व्यक्ति छोड्यो भने के हुन्छ त? होइन, त्यो त उहाँहरूको प्रहरी प्रशासनले चाहिँ उहाँ अनुसन्धानले मारेको पुष्टि गऱ्यो भने फेरि उताबाट उहाँ उसको उनीहरूको अनुसन्धानको आफ्नो पाटो होला, हामीलाई त त्यति ज्ञान हुँदैन। नत्र दुरुस्थानको एउटा न एउटा उहाँसँगै भएर उहाँकै कारणले मृत्यु भएको सजायका कारणले चाहिँ त्यो अब सजाय अदालतले गर्ने कुरा हो। अब त्यो किटानी जारी भइसकेको छ, व्यक्ति पक्रिसकेको छ, त्यसले गर्दा तपाईँहरूको विचार गर्नुहोस् भन्ने कुरा उहाँको छ। अनि हामीले परिवारहरू उहाँबाट जो आउनुभएको छ उहाँहरूको पनि तपाईँहरूको के रहन्छ अब त दबाबको बाटो देखियो किनभने हामी त अब अदालत वकिलहरूदेखि अनि पुलिस प्रशासनमा हामी बारम्बार फलो त गर्नै पर्छ। संस्थागत पनि एउटा कलाकार हो, कलाकारहरूको आफ्नै संस्था पनि छ, त्यसले गर्दाखेरि त्यो अब संस्थागत रूपमा अब हामी यसै पनि उसको न्यायको लागि चाहिँ त अब हामीले यसलाई फलो गर्ने यो काम त गर्नै नै पर्छ संस्था। अन्तिम प्रश्न, जस्तो संस्थागतको हिसाबले एउटा संस्थाभित्रै जोडिएको गायिका भएको हुनाले तपाईँहरूले कस्तो खालको चाहिँ सपोर्ट साथ दिनुहुन्छ? धेरै होइन, उसको लागि त हामीले नै सपोर्ट गर्ने, हामी संस्थागत भएको हुनाले नै अलिकति उसको लागि आज यसरी जम्मा भएका छौँ। तपाईँहरूले यति चासोको साथ हेरिदिनु भएको छ उसलाई, अब उसको सब व्यवस्थापन, उसको दाह संस्कारदेखि सबै खर्चहरूमा संस्थागत रूपमा तपाईँहरूकै साथ हाम प्रतिष्ठान इन्द्रणी सबै मिलेर त्यो खर्च पनि व्यवहार पनि परिवारलाई त्यस्तो नपर्ने गरेर हामी सँगै छौँ र फेरि न्यायका लागि लड्नु त छँदैछ तर परिवारको निर्णय नै अन्तिम निर्णय हुने हुँदा हामी परिवारको निर्णयलाई नै मान्न पर्छ। धन्यवाद। थ्याङ्क यू।